गठबन्धनको सरकार बनेसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सदनमा अवरोध गरिरहेको छ। नेकपा एमालेबाट चोइटिएर गएको नेकपा एकीकृत समाजवादीका सांसद र सभामुख अग्निप्रसाद सापकोटालाई कारबाहीको माग गर्दै एमाले सदनलाई चलायमान बनाउन दिइरहेको छैन। एमालेको कदमले दिक्क बनेका सत्ता घटक दलहरू अब भने सदनलाई निकास दिन जुटिरहेका छन्। फलत उनीहरू आगामी मंगसिर अघि नै अब संघीय संसदको चुनाव गर्ने गृह कार्यमा पुगेका छन्। सत्ता घटक दल नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र प्रधानमन्त्रीका अहिलेका विश्वासपात्र महामन्त्री गगन कुमार थापाले एमाले संसद सुचारू गर्न नदिने हो भने चाँडै संघीय संसदको निर्वाचन गराउन प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाइरहेका छन्। उनीहरूले नयाँ संसदका लागि निर्वाचनमा छिटो जानुको विकल्प नरहेको तर्क गर्न थालेका छन्। प्रधानमन्त्रीलाई पनि मैले भने मेरो कुरा उहाँले पनि बुझ्नुभयो होला, या चाँडै संसद सुचारू गर्नु पर्यो या त चाहिँ चाँडै संसद ल्याउनु पर्यो। त्यस कारण चाहिँ अब यस्तो अलमलमा राख्नु हुँदैन देशलाई भने, र म सबै तपाईँहरूलाई पनि सबैलाई के भन्न चाहन्छु भने कि आज मुलुकलाई आज एउटा यो गरिबीबाट मुक्ति चाहिएको छ। यता महामन्त्री थापाले एमाले संसद चल्न दिएन भने मङ्सिर अघि नै संघीय संसदको निर्वाचन हुने र आफ्नो पार्टीले बहुमत ल्याएर 5 वर्ष मुलुक शानदार ढङ्गले चलाउने दावी मात्रै गरेका छैनन्, स्थानीय तहको निर्वाचन वैशाख 30 मै गर्ने ठोकुवा गरिरहेका छन्। र फेरि प्रकारान्तरले नेपाली कङ्ग्रेसकै काँधमा आयो, जिम्मामा आयो, हामीले सम्हाल्नु पर्ने काम, अरूलाई उचाल्दै पुग्छ भत्काइदिए पुग्छ, हामीले सम्हाल्नुपर्छ मिलाउनुपर्छ, हाम्रो जिम्मा आएको छ, चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछ। कंग्रेस उपसभापति धनराज गुरुङले आफ्नो पार्टी निर्वाचनतर्फ लम्किएको उल्लेख गर्दै एक्लै निर्वाचनमा लड्ने संकेत गरेका छन्। प्रचण्ड माधव नेपालहरूलाई चमेराको संज्ञा दिँदै उनीहरूले साथ छोड्दैमा आफ्नो पार्टीलाई निर्वाचनमा केही फरक नपर्ने दावी गरेका छन्। कांग्रेस रूपी हात्ती लम्किँदै गर्दाखेरि हात्तीको ठूलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दै छन्। त्यसैले हामी हाम्रो रोडम्याप अत्यन्त प्रष्ट छ, स्पष्ट छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले रूपान्तरित कङ्ग्रेस नै मुलुकको भरोसा भएको दावी गरेका छन्। उनले मुलुकको समृद्धिका लागि कङ्ग्रेस एकताबद्ध हुने र मुलुकलाई विकल्प दिने गरी अघि बढ्ने संकल्प गरेका छन्। अबको दशकमा रूपान्तरित भएको कङ्ग्रेस नै देशले गर्ने भविष्य हो, विकल्प भनेको यही पुरानो कङ्ग्रेसलाई रूपान्तरित गरेर अबको विकल्प, अबको भरोसा, अबको बाटो भनेको नेपाली कङ्ग्रेस पार्टी नै हो। यही सन्देश यो अधिवेशन मार्फतबाट गाउँ गाउँसम्म तपाईँहरू मार्फत पनि पुग्नेछ र तपाईँहरूले आफ्नो सङ्गठनलाई अझै सुदृढ, एकताबद्ध, अझै परिवर्तित, अझै रूपान्तरित बनाउन सक्नुहुनेछ। लोकतन्त्रको सवाल, मुलुकको विकास र समृद्धिको सवालमा कङ्ग्रेस एकताबद्ध भएर अघि बढ्छ भन्ने कुरा संसदबाट पारित गरिएको एमसिसीले पनि देखाएको शीर्ष नेताहरूले स्मरण गराएका छन्। यस्तै पार्टीमा गुटगत राजनीति कम हुँदै गएको नेताहरूले दावी गरेका छन्।